राष्ट्र ब्याङ्कका कर्मचारी त जम्मैलाई कारवाही गर्नुपर्छ ब्याङ्क पनि साथी पनि भन्दै यहाँ पछाडिबाट लाइदिँदैन एनआइसिएसिया ब्याङ्क मात्रै होइन अरू ब्याङ्क पनि दुख्छन् एनआइसिएसिया ब्याङ्कको सिओलाई कारवाही गर्नुपर्ने कि दुर्गा वर्षलाई कारवाही गर्ने हो अनि मारवाडीले त चोर्दै मात्रै सिकाएछन् आएर या तपाईँ चोर्दै मात्रै सिकाएछन् क्या हरेक ब्याङ्कको भल्टमा नक्कली पैसा छ पैसा छपाउनलाई सुन राख्नुपर्छ योसँग केही छैन अब प्रचण्डलाई लगेर ज्याकेट राखेँ त भने यिनीहरूलाई कसैले पत्याउँदै बिस लाखभन्दा पनि निको दिन मिना हुनुपर्छ हुनुपर्छ गर्न सकिन्छ गराइन्छ फागुन पन्ध्र गते जस्तो फागुन एक गते हामीले एउटा कार्यक्रम वार्षिकी मनाउँदाखेरि केही तस्करहरूको फोटो सार्वजनिक गरेका थियौँ कि उनीहरूले कानुन किनिसके राज्य किनिसके र यो देशको पुलिस प्रशासन अदालत प्रधानमन्त्री सबै डेमो भए उनीहरूका उनीहरूले जसरी चलाए त्यसरी चलाउने डेमो क्या कुरो बुझायो हो कि कठपुत्तली भन्छ नि उनीहरूले चलाउने भए त्यसले गर्दाखेरि अब उनीहरूको हातमा सत्ता छ उनीहरूको हातमा पुलिस छ प्रशासन छ सबै भइसकेपछि अब हामीले नागरिक समक्ष जनता समक्ष कसरी जाने भन्दाखेरि मान्छेलाई पहिला पढाउने प्रशिक्षण दिने बुझाउने यो देश तस्करहरूले यस्तो गरिरहेछ बिचौलिया दलालहरूले यसो गरिरहेछ र केही नेताहरूले यसो गरेका छ भनेर हामीले बुझाउनु पऱ्यो नि त पहिला नागरिकहरूलाई र यो नेता यो तस्करहरूको कारणले यो बिचौलिया दलालहरूको कारणले आज हाम्रो देश एउटा रणभूमिबाट कुनै देशमा एउटा लडाइँ भइरहेछ मानौँ त्यो देशबाट चाहिँ मान्छे शरणार्थी भएर जान्छ नि भाग्छ नि त्यसरी आज हाम्रा युवाहरू चाहिँ एउटा युद्धग्रस्त भूमि छोडेर युवाहरू बाहिर गए जस्तो त्यसरी एयरपोर्टको बाटो गएका छन् हामीले देखेका छौँ र हाम्रो पहल भनेको के हो भन्दाखेरि नागरिकहरूलाई यही देशमा युवाहरूलाई यही देशमा रोकेर रोजगारी सिर्जना गर्ने र यो देशलाई बनाउने नै हाम्रो चाहना हो यो मुलुक बनाउने हाम्रो चाहना हो सर्वप्रथम त पहिलो चाहना हो त्यो अनुसार हामीले पहिलो फोटो सार्वजनिक गरेका थियौँ तस्करीहरूको फोटो ती व्यापारी होइनन् तस्करीहरू अब हामीले फागुन पन्ध्र गते झापामा कम्युनिस्टहरूको उद्गम स्थल भन्छ उद्योगपति काटेको के के थियो केपिओलीहरूले झापाको वृद्धा मोहनमा हामीले दोस्रो सिरिजको कार्यक्रम देखाउँदैछौँ त्यसमा तस्करहरू छन् नेपाली तस्कर दसजना मारवाडीहरू छन् र दोस्रो वर्याताका नेताहरू नेताहरूको फोटो आउँछ दोस्रो वर्याताको यसको लागि अहिले यो रोक्नको लागि केही समय अगाडि मलाई खबर पनि आएको थियो हिजो एउटा टिम दिल्ली पुगेको छ रोक्नु पऱ्यो भनेर तर्साउनु पऱ्यो दुर्गा प्रसाङलाई भनेर दुर्गा प्रसाय तर्सिँदैन कसैको धम्कीबाट तर्छन विश्वमा यस्तो एउटा चिज बनाएको छ दुर्गा प्रसाय म मौकैबारीमा जन्मेको काँलीको छोरो हुँ ती आमाले मलाई जन्माएको छ मेरो मुटु छैन म डराउँदिनँ यो कुरामा क्लियर हुनुहोस् नेपाली नागरिकलाई म पचाइकन म छोड्दिनँ कि त मलाई मार्नु पऱ्यो म एक्लै लड्छु यिनीहरूको लागि दुर्गा प्रसा एक्लै काफी छ यी अपराधीहरूको लागि दुर्गापूर्ष एक्लै काफी छ त्यसले गर्दा यिनीहरू कुदिरहेको छ नेताहरूको फोटो आउँछ यिनीहरूको कारणले आज हाम्रो देश मरुभूमि जस्तो बन्यो आज यिनीहरूको कारणले हाम्रा युवाहरू विदेशमा गए यिनीहरूको कारणले हाम्रा चेलीबेटीहरू आज बेचिए यिनीहरूका कारणले आज हाम्रा दाजुभाइले शरीरमा पेट्रोल खनाएर आगो लाउनु पऱ्यो यिनीहरूको कारणले आज हाम्रा चेलीबेटीहरू रुखमा झुनिएर मर्नु पऱ्यो यिनीहरूका कारणले आज बम्बईका कोठीमा हाम्रा चेलीबेटीहरू बेच्नु पऱ्यो यिनीहरूका कारणले आज युक्रेनमा पनि हाम्रै नेपालीले गोली हान्छ नेपालीलाई रुसबाट पनि हाम्रै नेपालीले नेपालीलाई गोली हान्छ यिनीहरूकै कारणले तपाईँको इजरायल इजरायलमा गएर पनि गोली खाएर हाम्रा दाजुभाइहरू मर्नु पऱ्यो कसको कारण भन्दा यिनीहरूको कारण त्यसले गर्दा यिनीहरूको फोटो ठुलो उसमा निकाल्नुपर्छ भनेर उहाँबाट चार सय चार सय इन्ची इन नेपालमा रहन्छ क्या एलइडी पिक्चर बिर्तामणमा लाग्दैछन् उहाँबाट नजिक छ नि त त्यसको लागि मैले त तपाईँहरूलाई सम्पूर्ण पत्रकार साथीहरूलाई चुले निम्तो गर्दैछु र अहिलेका राष्ट्र ब्याङ्कका कर्मचारी त जम्मैलाई कारवाही गर्नुपर्छ सबै मिलेर खाएका छन् यिनीहरूले आज एनआइसिएसिया ब्याङ्कले पैसा जति सक्कली पैसा जति डलर साटेर बा विदेशमा पठाउने सुनदेखि लिएर सुपारी पोस्ता दानामा नेपाली पैसा डि डिपोजिट राखेर रा। तपाईँको चाहिँ नि नेपाली पैसा सक्यो अब जम्मै नक्कली पैसा तपाईँको अहिले हरेक ब्याङ्कको भल्टमा नक्कली पैसा छ नक्कली पैसा छ र एउटा कुरो के मान्नुहुन्छ भने एनआइसिएसिया ब्याङ्कको त्याग लागेको त्याग लागेको सुन्नुहोस् है कुरा त्याग लागेको अढाई करोड रुपियाँ प पक्रियो एनआइसिएसिया ब्याङ्ककै गाडीमा पक्रियो त एनआइसिएसिया ब्याङ्कको सिओलाई कारवाही गर्नुपर्ने कि दुर्गा दुर्गाप्रष्टलाई कारवाही गर्ने हो कोही माइका लाल जन्मिरहेछ दुर्गाप्रष्टलाई कारवाही गर्ने भनेदेखि आलोसको मलाई कारवाही गरोस् नेपाली जनता र गरिबको आवाज उठाउँदाखेरि मैले कारवाही भोग्नुपर्ने हँ र यिनीहरूले भलमा छापा हान्नुपर्छ कि पर्दैन पर र म गृहमन्त्रीजीलाई अनुरोध के गर्छु भनेदेखि यहाँबाट तपाईँले जुन अभियान चलाउनु भएको छ यहाँ मलाई सुनिलजीले भन्नुभयो गृहमन्त्रीको बखान गायो प्रधानमन्त्रीको बखान गायो भनेर त अरुण चौधरीलाई पक्रिनु बखान गएको हो त उसको काङ्ग्रेस उहाँको काङ्ग्रेसको सरकारले पक्रेको भए हुन्थ्यो नि त हाँ सुनिलजीलाई पनि आफ्नो ठाउँमा बसेर कुरा गर्न भन्छु किनभने राम्रो गरेको कामलाई त राम्रो भन्नु पऱ्यो नि त जब नारायण गाजी दाईले अहिले आएर नारायण गाजी दाई नारायण गाजी दाई भने होला कुनै समयमा मलाई एफिलेसनको लागि बार भयो रोक्नु भयो आज त उहाँलाई पनि त पीडा छ नि त वास्तव उहाँलाई पनि पीडा होला किनभने देशमा उद्योग धन्दा कल कारखाना मेडिकल कलेजहरू युनिभर्सिटीहरू बन्द गर्नु त मैले ठुलो गल्ती गरेँ भने पश्चाताप त होला नि त पश्चाताप होला नारायण गाजी दाईहरूलाई तर आज रत्नाकर सुनिल शर्माजीलाई डक्टर सुनिल शर्मालाई म एउटा कुरा के भन्छु भने रत्नाकर भन्ने मान्छे एकजना बाटोमा बसेर लुट्थे तर के लेखे लेखे भन्थे रामायण लेखेर पाल्ने कि भने हिजो नारायण गाजु दाईले दिन नखोजेको आज राम्रो काम गर्छु भन्दा त पाउँछन् होला नि त था। ठाउँमा बसेर पाइँदैन नि त त्यसले गर्दाखेरि म नारायण गाजी दाईलाई के भन्छु भने सम्पूर्ण ब्याङ्कका भल्टहरूमा छापा हाल्ने र सम्पूर्ण ब्याङ्कका सिओहरूलाई समातेर ल्याएर सिस्नु बानी छु भिजाएर कोरेर हानु हुँदैन क्या लुगा खोलेर सबै कुरा बाहिर आउँछ हो सबै कुरा बाहिर आउँछ त्यसले गर्दाखेरि मलाई कारवाही गर्ने भनेर यहाँ केही पत्रकारहरू अहिले त मैले अघि भने नि क्यामेरा बोकेको देख्नु हुँदैन र एनआइसिआइसिआई ब्याङ्ककोले <laughs> बोलाएर पच्चिस हजार दिइहाल्छ अरे पच्चिस हजारमा एउटा विज्ञापनमा प पत्रकारहरूलाई भन्छु आफ्नो आमा बेच्छौ आफ्नो छोरी बेच्छौ तिमीहरू पच्चिस हजारमा एउटा विज्ञापनमा बरु आऊ मसँग एउटा विज्ञापनको लागि आफ्नै आमा र छोरी बेचे छोरा हो कि होइन यो ल भन्नुहोस् त तस्करलाई उचाल्नु भनेको तपाईँहरूले सुन्नुभयो बुझ्नुभयो कुरा आज बोलु कुन घडीमा छ हाम्रा चेलीबेटीहरू बेचिएर कहाँ पुगेका छन् त्यस्ताले बरु आमा बेच्नु छोरी बेचेर भात खानु नि त्यस्ता पत्रकारले पाइन्छ संसारमा देखिया छ आफ्नो श्रीमती अर्कासँग पठाएर पनि भात खाएका मान्छे हामीले देखिया छौँ छ त्यस्तो चलन त्यो चलनै हो भने तिनीहरूले गर्नु तिनीहरूले गर्नु केही पत्रिकाहरूले मेरो खेदो गरेँ अस्ति एकजना नागरिकका प्रधान सम्पादकले दुर्गाजी यहाँ त्यहाँ तपाईँलाई म छोडिदिने भने म मेरो तिग्रो दिन्छु बोकिराख्नु भने बोकिराख्नु अनि उहाँको भने के थियो भने केही के युट्युबहरू अगाडि आउँदाखेरि तपाईँ हौसेर मलाई भन्ने भन्दै थियो तपाईँ महान पत्रकार प्रधान सम्पादक गोविन्द केसीलाई बोकेर स्वास्थ्य र शिक्षा सिद्ध्याइदिनु भयो आज चेलीबेटीहरू तपाईँहरू जस्तो पत्रकारिताको कारण तपाईँहरू जस्तो प्रधान सम्पादकको कारणले आज हाम्रो चेलीबेटी बेचिया छन् यो कुरा तपाईँले बुझ्नु भएको छ भनेर भने मैले आज दुर्गा प्रसाईले एफिलेसन पाएन दुर्गा प्रसाईले विद्रोह गरो दुर्गा प्रसाईले अन्याय र अत्याचारको लागि बोलो बजारमा नक्कली नुठ मारवाडीहरूले तस्करी गरिरहेको छ किन बोल्नु हुँदैन भनेर भन्दाखेरि नि होइन त्यो कुरा कहाँ हो त विज्ञापनमै सास जाने यिनीहरू त्यसले गर्दाखेरि मैले यिनीहरूलाई मैले यिनीहरूलाई मान्छे गर्दिनँ मैले भने नि मान्छे गन्दिनँ त्यसले गर्दाखेरि मलाई स छोड्दिनँ अरे के मेरो तिग्रो समय राख्नु नि ना। नागरिक पत्रिकाले मेरो तिग्रो समय राख्नु छापिराख्नु अब के बाँकी छाप्न त्यस सकिगयो के छाप्नु छाप्नु के छाप्नु मेरो कि भाडामा खोजेर ल्याउनु पऱ्यो केटीहरू कि मैले सम्पत्ति शुद्धिकरण जाऊ बुझ अख्तियार जाऊ बुझ पा अब म जहाँ जाउँ न बुझ न राष्ट्र ब्याङ्क जाऊ बुझ ब्याङ्कमा जाऊ बुझ घरमा मेरो छापा आन के भेट्छौ लेख तर दुर्गा पर्साईसँग निउन दुर्गा दुर्गाप्रसाईसँग न्युन खोज एउटा के ताकत राख्छ भने नि त्यो घरमा आउन सक्छ है दुर्गाप्रसाई उसको श्रीमतीसँग राखेर कुरा गर्न सक्छ सक्छ त्यो हैसियत छ नि हिजो म पत्रकार भनेपछि डराउँथेँ त हिजो यिनीहरू मेन स्टिमका थियो नि त तपाईँहरू हुनुहुँदैन थियो कुरो जाँदैन थियो क्या बाहिर अब त यिनीहरूलाई हान्ने पनि छ नि त हामीसँग सुपर मिसाइलहरू भइसक्यो नि त सकेको लागि लड्ने त युट्युब चल्दैछ नि एमालेको फेरि बासै त्यहीँ एमाले अस्तिको दिन गएर के भनेछ भने नेताहरू गएर दुर्गा प्रसालाई मुद्दा निवेदन हाल्नुहोस् पुलिसमा हामी दबाब दिएर पक्राउँछौँ भनेर के निवेदन हाल्नु त नक्कली नोट अढाई करोड रुपियाँ पैसा एनआइसिआइसिआई ब्याङ्कको ट्याग लागेको छ त्यो सिओलाई पक्रेर ल्याएर लात्ताले हानेर थुन्नुपर्छ कि पर्दैन पर्छ कि पर्दैन अनि मलाई पो पक्रिने अरे मैले नकली नोटको कारोबार गरेको छ ल मेरा भाइ हो छ हो त्यसले गर्दाखेरि मैले यो कुरा बुझाउनु थियो तपाईँहरूलाई यो कुरा राम्रो बुझाइदिनु होला अब मेन स्ट्रिमका पत्रकारहरूसँग तपाईँहरूको पर्छ अब यहाँ अहिले एउटा मूल मन्त्र के आइरहेको छ भने ऋण तिर्न नसकेर दुर्गा परसाई बौलाएर हिँडौँ भनेको छ मैले भनिसकेँ त मैले पटक पटक भने मलाई एलओआई सरकारले दियो मेडिकल कलेज बना भनेर त्यही एलओआई राखेर मैले मेर तो तो थे। थे मेरो अनुहार हेरेर दिएको होइन नि त त्यो एलवाई राखेर दिएको हो नि त सरकारले त मैले के गल्ती गरेँ मलाई विद्यार्थी पढाउन दियो म खरुखुरु पैसा तिर्नु थाल्छु मैले तिर्दिनँ भनेको छैन मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन नि गरिबहरूको हो सरा वर्ग र भुइँ मान्छे जो अहिले माइती घर मण्डलामा आएका छन् नि हिँडेर तिनको विषयमा बोलेको हो नि त म र त्यो माइती घर मण्डलामा जो जोसुकैले ल्याओस् आवाज उठाएको छ नि हाम्रो आवाज उठाएको छ म उहाँहरूलाई धन्यवाद दिन्छु उहाँहरूको माग पुरा हुनुपर्छ र त्यो माग हाम्रो आन्दोलनलाई खिचिल फिचिल बनाउनलाई गरेको हो भने फेरि हुनेवाला छैन बिस लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ हुनुपर्छ गर्न सकिन्छ गराइन्छ अहिले प्रधानमन्त्री सात लाखमा पुग्नु भयो पाँच लाखबाट मसँग कुरा भइरहेछ सात लाखसम्म गर्दा हुँदैन भनेर भन्नु त हुँदैन बिस लाखभन्दा तल त हुँदै हुँदैन मलाई एफिलेसन नदिउनु चल्छ मलाई केही फरक पर्दैन म तपाईँको हातबाट एफिलेसन लिन्न भनिदिएको छ तपाईँको पालाभरि म लिन्न सुप्रिम कोर्टले दियो भने लिन्छु नभए लिन्न मेरो अदालतमा मुद्दा छ मलाई टाउको दुखाइ छैन तर गरिबको ऋण मिना गरिदेऊ गरिबका घर जग्गा जिमिन फिर्ता गरिदेऊ त्यही मैती देवीको एकजना के बहिनी थिइन् नि अस्तिको खुट्टा मान्छेको खान बहिनीको तिनको घर फिर्ता गरिदेऊसिमा नसिमा खानको घर फिर्ता गरिदेऊ गरिबको घर फिर्ता गरिदेऊ भन्ने मेरो कुरा हो र मैले तपाईँहरूसँग के भन्न खोजेको भने अब तपाईँ हामी सबैजना एकजुट भएर हाम्रो आन्दोलनलाई देश जोगाउनु पर्नेछ हिजो बन्दुक बोकेर हिँडे पृथ्वीनारायण शाहहरू होइन सिन्धुलमारीको लडाइँमा तपाईँको नालापानी किल्लामा हिजो हाम्रा चेलीबेटीहरू हाम्रा आमाहरूले सात सात दिनको सुत्केरी जिउ लिएर पानी पनि नखाइकन होइन हाम्रो देश जोगाउन जुन प्रयत्न गरे आज हामीले त्यो प्रयत्न गर्नुपर्नेछ र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पत्रकार साथीहरूलाई सोध्छु तपाईँहरू विज्ञापनमा बिग्नुहुन्छ कि हुँदैन त्यो चाहिँ आवाज भन्नुहोस् त ह भन्नु न खोइ बोल्नु हुँदैन त ह जानु हुँदैन नि एनएसिएसिया बरु भात खान गाह्रो छ भने बिहान बेलुका आउनुहोस् म खुवाउँछु तर त्यतातिर नजानुहोस् असत्यको चिज नखानुहोस् सन्तान पिर्छ दर सन्तान पिर्छ है भोलि पर्सि सन्तान पिरेर पर हो छोराछोरी नाति नाति न लङ्गडा जन्मेलान् अन्धा जन्मेलान् रियल्ली गरेको पाक काहीँ न काहीँबाट कराउँछ र जिन्दगीमा सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो त्यो मृत्यु हामीसँग छ त्यसले गर्दाखेरि हामीले लिएर जाने पोको भनेको एउटा पोको यहाँ त अहिले मसँग शक्ति हुन्जेल सबैजना हुनुहुन्छ नि तपाईँहरू यहाँ मैले गरेको कर्म त्यहाँ खोल्छ खाता त्यहाँ खाता खोलेको बेलामा त्यहाँ कोही हुँदैन सजाय भोग्ने म एक्लै हुन्छु त्यसले गर्दाखेरि तपाईँ हामी त्यो सब सबैजनाले बुझ्नुपर्ने कुरा के हो यहाँका व्यापारीको कारणले गर्दा भारतलाई पनि ठुलो असर गरेको छ दिनको दुई हजारदेखि तिन हजार किलो सुन जाने यहाँबाट त्यही गएर पुलिसलाई बुझ्नु न एयरपोर्टका पुलिसलाई बिचरा सुन आएपछि उता फर्किन्छ नार र सुनको मेन नाइके सुनको मेन नाइकेदेखि लिएर सबैको फोटो बिर्ता बनाउनुमा सार्वजनिक हुन्छ नेताकै <laughs> यहाँ रोकिनेवाला छैन बालवाटार खाने त्यो खाने सुन खाने तेल खाने अर्ग्यानो रेस्टुरेन्ट खाने होइन रेल खाने ल घर घरमा चुहा आउने सबै ढाँटेर जति गरेको थियो नि यहाँ भक्तपुरका जग्गा खाने ऐल्यानी जग्गा खानेका फोटा आउँछन् ट्याङ ट्याङ आउनु पर्यो नि त राम्रो काम गरेर आउनु परेन चिया बगान खाने बालवाटारको खाने यो के भन्छ त बाल मन्दिर खाने छिमेकीको स्वास्नी बिगार्ने सबैको फोटो कुरुकुरु आउँछ होटल आयतको पनि आउँछ सहित आउँछ सहित आउँछ होटल आयतकोमा त्यही होइन नीतिको अगाडि एनआइडिसीको जग्गा खाएको छ तपाईँलाई थाहा छ त्यो पनि आउँछ सबै रेडी छ पर्दामा आउँछ कसको लागि आउँछ भन्दाखेरि नि म त मर्दा तयार छु म त क्यान्सर सर्भाइभर मान्छे हो भाइ मा र भाइ तर यो बिरुवा दिएको छु यो बिरुवालाई तपाईँहरूले उचाल्नुपर्छ म मरेर गएँ भने यो बिरुवालाई तपाईँहरूले उगा त्यो चाहिँ बढाउनु पर्छ एनआसिएसिया ब्याङ्क मात्रै होइन अरू ब्याङ्क पनि डुब्छन् किन भन्नु न नो नक्कली नोट जब बजारमा नक्कली नो नोटको कारोबार गर्न थाले ब्याङ्कले भनेपछि नि सबै अब यो कस्टमरले पनि नक्कली नोट लिएर जाने भयो असली नोट त जम्मै राखेर जाने सुपारीको जा तस्करी तपाईँको चाहिँ नि सबै तस्कर मात्रै गरे नि त ओके नि हुन्छ अनि ट्याक्स हाभेन्टमा पैसा कि सबै ल्याउँछौँ हामी अब पैसा छैन मुलुकमा अब फेरि यहाँ पैसा छपाउने मेसिन छैन यो देशलाई अधिकार छैन पैसा छपाउनलाई सुन राख्नुपर्छ योसँग केही छैन अब प्रचण्ड केपी केपिओलीलाई लगेर ज्याकेट राखेँ त भने यिनीहरूलाई कसैले पत्याउँदैन हो कि नै भन्नु न अब केपी ओलीका टुक्का र उखान लगेर राख्दा हुँदैन होला प्रचण्डका जुङ्गा र कपाल लगेर राख्दा हुँदैन होला हुन्छ त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि सम्पूर्ण साथीहरूलाई क्यामेरा लिएर नि तपाईँहरूलाई गर एनआइसिएसिआई ब्याङ्कको अगाडिपट्टि त्यो एकजनालाई राखेको छ अरे ए राम्रो समाचार लेखिदिनुहोस् न तपाईँलाई हामी पैसा दिन्छौँ भनेर एनआइसी छ अरे यो कुरा हुने कुरा हो भाइ सबै सकेर ह त्यो पनि नकली पैसा दिला नि होसियार गर्नु साथीहरूले अँ <laughs> तपाईँहरूका पैसा सरक्क झिक्नुहोस् अँ युट्युबबाट अलिअलि कमाएका पैसा दुःख गरेर कमाएको पैसा त्यहाँ होला झिक्नुहोस् नेपालको सरकारी ब्याङ्क एकमात्र नेपाल ब्याङ्क छ वाणिज्य ब्याङ्क छ कृषि विकास ब्याङ्क छ हाम्रो विश्वासिलो ब्याङ्क कृषि विकास ब्याङ्क सरकारी ब्याङ्कमा लगेर राख्नुहोस् कुरा बुझ्नुभयो ओके कुरा बुझ्नुभयो ओके अनि इमारवाडीले त चोर नै मात्रै सिकाएछन् आएर यहाँ सबै चोर्नै मात्रै सिकाएछन् क्या लुट्नै मात्रै सिकाएछन् बिजुलीको पैसा नतिर्ने अन्त एउटा यिनीहरू टाइसुट लगाएर हिँड्छन् क्या लास्ट पनि नगरेको यिनीहरूका स्वास्नले यिनीहरूलाई भात खान दिन्छन् यिनीहरू सम्झिसम्धिन चामल पनि कम गरेर चिउरा पनि कम गरेर काँटा काँटा जोख्नेमा पनि दुग्घटले गरेर होइन यो हिजो आइरहेको थियो कसरी ठगेको रहेछ चामल चिउरामा सुधा ठगेको यो दुग्घट भन्नेले को को कोलासुद्ध डुप्लिकेट अरे फुटपाथबाटमा ल्याइसकेको ब्याङ्कले होइन एनआइसी एसिया ब्याङ्क नेपालको नम्बर वान ब्याङ्क एनआइसी एसिया ब्याङ्क हेर्नुहोस् कसलाई रुवाएको छैन यो ब्याङ्कले ल भन्नुहोस् त ब्याङ्क पनि साथी पनि भन्दै या पछाडिबाट लात्ता ल्याइदिँदै अनि यसरी रुनु परेको छ अहिले को भन्दाखेरि नि तपाईँ नआतिनुहोस् न एकै दिनमा ता तोरीका फुल देख्छन् यिनीहरूले पर्खिनुहोस् न पालो आउँदैछ फिर्न गर्नुहोस् तपाईँहरूको घर तपाईँहरू लुक्का घर फिर्ता गराइन्छ कुरो बुझ्नुभयो कि ल त्यस्तो छ लेख्छ सत्य सत्य